महादेव, जय मातृभूमि। निकै लामो समयपछि हामी फेरि यस प्रकारका कार्यक्रमहरूमा उपस्थित हुन थालेका छौँ। एउटा कारण हाम्रो पार्टीको आन्तरिक संगठनात्मक अवस्था, अर्को सर्वोपरि कारण कोरोना महामारीको पीडा र त्यसको कारण नेपाली राजनीतिको तरलता, अस्थिरता। कहिले संसद भङ्ग हुन्छ, सडकतिर चाहिँ कुद्नु पर्ने, दौडिन पर्ने, कहिले अदालततिर दौडिन पर्ने, कहिले सरकार निर्माणमा चाहिँ कसरत गर्नुपर्ने। यी सबै परिस्थितिहरू मिलेर हाम्रो पार्टी लगभग 2 वर्ष निष्क्रिय हुनुपर्ने, शिथिल हुनुपर्ने अवस्थामा रह्यो। हाम्रो मात्रै होइन, अरू पार्टीहरू पनि आम रूपमा शिथिल र निष्क्रिय नै बसे। भिन्नता के हो भने हाम्रो चाहिँ निर्माणाधीन पार्टी, बन्दै गरेको पार्टी, धेरै समूहहरू मिलेर अनि समायोजन पनि नसकिसकेको अवस्थाको पार्टी, अरू काङ्ग्रेस कम्युनिस्ट पार्टीहरूको चाहिँ संस्थागत रूपमा विकास भइसकेको, एउटा परम्परा र परिपाटी बनिसकेको अवस्था। यो 2वटा अवस्थाको भिन्नताको स्थितिभित्र लगभग यो 2 वर्षको शिथिलताले, निष्क्रियताले, गतिहीनताले हामीलाई चाहिँ धेरै नै क्षति गर्यो, धेरै नै असर गर्यो। कोरोना सबैको निम्ति कमन फ्याक्टर हो, सबैको निम्ति बराबरी खतरनाक हो। तर मैले भने त्यो कोरोनाले पनि हाम्रो चाहिँ एकदम धेरै गतिशील हुनुपर्ने अवस्थामा नै प्रहार गरेको हुँदा बढी संगठनात्मक क्षेत्रमा घाटा चाहिँ हामीलाई नै गर्यो जस्तो देखिन्छ। र अहिले हामी कोरोना पनि अलिक घट्दै गएको अवस्था, सङ्क्रमण घट्दै गएको, तर खतरा घटेको होइन। अब डाक्टर साहब यहाँ हुनुहुन्छ, डाक्टर साहबको छेउमा मैले भन्दा अलि असहज पनि होला। खतरा चाहिँ घटे होइन, सङ्क्रमणको दर चाहिँ अलिक घटेको भन्ने देखाइराखेको छ हाम्रो स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले। त्यसकारण अब सतर्कता चाहिँ पूर्णतः अपनाउनै पर्ने। पश्चिमतिर, युरोपतिर, बेलायततिर कार्यक्रममा गयो भने उनीहरूले के भन्छन् भने सेफ्टी फर्स्ट भनेर भन्छ। पहिले चाहिँ सुरक्षाको व्यवस्था भन्छन् क्या तपाईँको। सामान्य अरू हिसाबले पनि यो हलको व्यवस्थापनको हिसाबले पनि सेफ्टी छ कि छैन, सुरक्षा कति सुरक्षित छ भन्ने कुरालाई ध्यान दिन्छ न। महामारीको बेलामा त झनै अब सेफ्टी त अपनाउनै पऱ्यो, सेफ्टी मेजर्सहरू होइन। सबैले यहाँ मास्कहरू बोक्नु भएको छ, लगाउनु भएको छ, सेनिटाइजरहरू छ यहाँ राख्नु भएको छ, त्यसलाई प्रयोग गर्न पर्यो र आफूलाई सुरक्षित बनाउन पर्यो। किनकि यो त भ्याक्सिन लगाएको छु भनेर नहुने रहेछ, भ्याक्सिन लगाएर सरिहाल्दो रहेछ। अस्ति इटरीमा हामीले चाहिँ नै भरदिन मिटिङ गऱ्यौँ होइन, प्रदेशको अभिमुखीकरण कार्यक्रमपछि 3-4 जना नेताहरूलाई सङ्क्रमण भइहालेछ। अब कताबाट भयो, धनकुटाबाट भयो कि धरानबाट भयो कि इटरीबाट भयो होइन। एकजना डाक्टर के राई हुनुहुन्थ्यो, उहाँ डाक्टर स्वयं सङ्क्रमित हुनुहुन्थ्यो है। हाम्रो चाहिँ नि अब केन्द्रीय कार्यकारिणीको नेताजी हुनुहुन्छ,
रकम चेम्जोङज्यू, रणध्वज पद्मलाज्यू दुवै उहाँहरू सङ्क्रमित हुनुभयो। अहिले पनि आराम गरिराख्नु परेको छ हाम्रो नेताहरूले। त्यस कारण त्यो सङ्क्रमणको खतरा, उहाँहरू सबै फेरि भ्याक्सिनेटेड, एकदम 2 डोज नै हानिसक्नु भएको। त्यस कारण त्यो सङ्क्रमण हुने खतरा चाहिँ त्यो घटेर गए जस्तो लाग्यो मलाई। त्यस कारण हामी सतर्क रहौँ, सेनिटाइजर प्रयोग गरौँ, मास्क प्रयोग गरौँ, सेफ्टी फर्स्ट भनौँ होइन, हेल्थ स्वास्थ्य चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो भनौँ। अब यसपछि प्रशिक्षणको कुरा गर्नुभएको छ। स्वाभाविक हिसाबले सामयिक विषयहरूमा पनि म प्रवेश गर्छु नै। तर त्यहाँ प्रवेश गर्नुभन्दा अगाडि म यहाँ बसेको छु, मेरो रोजै आँखा त्यहाँ झन्डामा परेको छ। अनि त्यसपछि मैले यता टाँगिएको झन्डा हेरेँ, यो झन्डा हेरेँ, यसलाई हेर्न पाएको छुइनँ, यसलाई हेर्न पाएको छुइनँ। त म यो झन्डाबाट अलिकति सुरु गर्छु। यो झन्डाको बनावट र त्यो झन्डाको बनावटमा के भिन्नता छ मलाई भन्नुहोस् त है। पोजिसन अफ स्टार, ताराको अवस्थितिमा भिन्नता छ। हामीले यसलाई पनि एक रूप बनाउन पर्छ। प्रशिक्षण यहीँबाट सुरु गरौँ। यो रातो र हरियो बराबरी हिस्सा हो, रातो र हरियो बराबरी हिस्सा हो। जहाँनिर रातो र हरियो जोडिन्छ त्यो ताराको कम्मर चाहिँ ठ्याक्क त्यहाँ बस्नुपर्छ है। त्यो चाहिँ एकदम आर्टिस्टिक कलात्मक निर्माण होइन। यो झन्डा पहिले चाहिँ नि निर्माण गर्ने कलाकारहरूले त्यसरी बनाउनु भएको छ। हरियो र रातो बराबरी हो हिस्सा। अनि त्यो बराबरी जहाँनिर जोडिन्छ त्यहाँनिर 5 कुने ताराको कम्मर पर्न जान्छ। 3वटा चुच्चो रातोतिर, 2टा चुच्चो हरियोतिर। यो चाहिँ नि हामीले ख्याल गर्नुपर्ने र हाम्रो झन्डामा एकरूपता आउनुपर्छ। झन्डामा पनि एकरूपता ल्याउँ। यो धेरै ठाउँमा, यहाँ मात्रै होइन, धेरै ठाउँमा यो ताराको पोजिसन चाहिँ फरक भएको चाहिँ देखिन्छ। अब यसपछि सङ्गठन सुदृढीकरण तथा जनजागरण अभियान भनेका छौँ हामी। सङ्गठन सुदृढीकरण किन गर्न पर्यो भन्ने कुरा थोरै त मैले पनि भने, अलि धेरै कुरा पूर्ववक्ता नेता साथीहरूले यहाँहरूलाई बताउनु भयो। हामी दलीय गतिविधिमा संलग्न, शान्तिपूर्ण तरिकाले राजनीति गर्ने, जनताको मन जितेर, हृदय जितेर, विश्वास जितेर, जनतालाई आफ्नो पक्षमा लिएर चुनाव लडेर, चुनाव जितेर आफ्ना उद्देश्यहरूलाई अगाडि बढाउने, सडकमा कहिलेकाहीँ आन्दोलन गरेर पनि आफ्ना उद्देश्यहरूलाई अगाडि बढाउनु पर्ने, अदालतमा मुद्दा लडेर पनि कहिलेकाहीँ आफ्ना उद्देश्यहरूलाई अगाडि बढाउनु पर्ने, यो किसिमको शान्तिपूर्ण बाटोबाट अगाडि बढ्ने शक्ति पर्यौँ हामीहरू हैन। परिवर्तनको लागि, क्रान्तिको लागि, क्रान्ति भनेको आमूल परिवर्तन। क्रान्ति भन्दाखेरि कतिपयको बुझाइ एकदम चाहिँ हिंसात्मक, रक्तपातयुक्त, डाङडाङ ढोङढोङ गर्ने हैन भन्ने हुन्छ। त्यस्तो होइन। त्यो ढ्याङढ्याङ ढोङढोङ गर्ने हिंसात्मक भनेको चाहिँ नि सधैँभरि क्रान्तिकारी हुँदैन। डाकाले डकैती गर्न पनि ढ्याङढ्याङ ढुङढुङ बन्दुक पड्काउँछ, मान्छे मार्छ, सम्पत्ति लुटेर लैजान्छ, त्यो क्रान्ति होइन होइन। त्यसकारण क्रान्ति भनेको चाहिँ के हो भने त्यसको सारमा जानुपर्छ, रूपमा होइन। ढ्याङढ्याङ ढुङढुङ गर्ने कि नगर्ने त्यो चाहिँ रूप पक्ष हो। ढ्याङढ्याङ ढुङढुङ गर्ने खालको हो कि होइन, कामको स्वरूप अदालतमा मुद्दा लड्ने खालको हो कि
सडकमा नारा जुलुस लगाउने खालको हो कि बन्द हडताल गर्ने खालको हो कि वा चुनावमा भोट मागेर अनि चुनाव जितेर अगाडि बढ्ने खालको वा जनमत सङ्ग्रह गरेर जनमत सङ्ग्रहमा बहुमत आफ्नो पक्षमा लिएर परिवर्तन गर्ने खालको कुन खालको त्यो चाहिँ स्वरूप पक्ष हो। सार पक्ष चाहिँ के का निम्ति सडकमा उफ्रिने, के का निम्ति ढाङढाङ डुङडुङ गर्ने, बम बन्दुक पड्काउने, के का निम्ति चुनावमा भोट माग्ने, के का निम्ति तपाईँलाई अदालतमा मुद्दा लड्ने, त्यो सार वस्तु अन्तर तत्त्व चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसको आधारमा क्रान्ति हो कि होइन, क्रान्तिकारी हो कि होइन भन्ने तय हुन्छ। बम बन्दुक पड्काउँदैमा सबै चाहिँ क्रान्तिकारी हुँदैन। त्यसो भएर हामीले अहिले खास गरी जनयुद्धपछि 10 वर्षको जनयुद्धपछि सबै जसो मलाई लाग्छ राजनीतिक दलहरूले, अब त विप्लवजीले पनि जस्तो लाग्छ, अब शान्तिपूर्ण ढङ्गले नै जनताको मन जितेर शान्तिपूर्ण गतिविधिबाट नै परिवर्तन ल्याउन सकिन्छ भन्ने मान्यता स्थापित भएको छ। जनयुद्धको बेला पनि डङडङ डुङडुङकै गुरिल्ला युद्ध चलेर बम बन्दुक पड्किएकोले क्रान्तिकारी होइन नि। जनयुद्ध किन क्रान्तिकारी हो भन्दा नेपालमा ठुलो राजनीतिक परिवर्तनको निम्ति त्यसले लडेको थियो। गणतन्त्रको निम्ति लडेको थियो, संहिताको निम्ति लडेको थियो, पहिचानको निम्ति लडेको थियो। तपाईँलाई हैन त्यो सबै चिजलाई चाहिँ संविधान सभा मार्फत जनताले आफ्नो संविधान आफै लेखेर संस्थागत गर्ने प्रक्रियाका निम्ति लडेको थियो। त्यस कारण त्यो क्रान्तिकारी। बम बन्दुक पड्केकोले क्रान्तिकारी होइन कि यो उद्देश्यका निम्ति बम बन्दुक पड्काउन पनि परेको त्यो साधन, त्यो स्वरूप अपनाउनु परेको स्थिति हो। त्यस कारण क्रान्तिकारी। त्यसो भएर हामी अहिले पनि हामी क्रान्तिकारी पार्टी हैन। अब यो वामपन्थी भनेर फेरि कम्युनिस्ट पार्टीलाई मात्रै भन्ने चलन पनि हाम्रोमा अलिकति शब्दार्थ शब्द प्रयोग त्यसरी विकसित भएको छ। त्यस्तो होइन। जो परिवर्तनको निम्ति काम गर्छ, जो क्रान्तिको निम्ति काम गर्छ, जो समाज र अर्थतन्त्रलाई परिवर्तन गर्न चाहन्छ, आमूल रूपान्तरण गर्न चाहन्छ, त्यो वामपन्थी हो, त्यो क्रान्तिकारी हो। वामपन्थी भनेको साँचो अर्थमा क्रान्तिकारी भन्नु खोज्यो। यो कम्युनिस्ट भन्ने शब्द जन्मिनुभन्दा निकै अगाडि हैन, त्यो चाहिँ राजनीतिमा कम्युनिस्ट भन्ने शब्द प्रयोग हुन थाल्नुभन्दा निकै अगाडि वामपन्थी भन्ने चाहिँ शब्द प्रयोग भयो राजनीति। यो कम्युनिस्ट भन्ने शब्द चाहिँ धेरै जसो राजनीतिमा प्रयोग भयो। मेरो जानकारी अनुसार यो कम्युनिस्ट घोषणा पत्र हैन सन् 1848 मा मार्क्स र एङ्गेल्सले लेखेपछि अनि अब बढी त्यसको प्रयोग भयो। कम्युनिस्ट भन्ने शब्द त अब कहिले जन्मियो होइन, साम्यवादको कुरा, तर राजनीतिमा बढी प्रयोगमा त्यसरी आयो। अब वामपन्थ, लेफ्टिस्ट वामपन्थी अथवा होइन, यो शब्द चाहिँ नि बेलायतको संसदको प्रक्रियाबाट, फ्रान्सको संसदको प्रक्रियाबाट सुरु भएर धेरै चाहिँ नि प्रयोगमा आयो। त्यो कम्युनिस्ट घोषणा पत्र लेखिनुभन्दा अगाडिबाट। तर नेपालको हकमा चाहिँ कस्तो भएको त वामपन्थी भनेको कम्युनिस्ट त्यस्तो होइन। अघि मैले भने सबै चाहिँ नि बम बन्दुक पड्काउने गतिविधि क्रान्तिकारी हुँदैन भने जस्तै सबै कम्युनिस्टहरू पनि वामपन्थी हुँदा रहेछ। त्यो त कम्युनिस्टहरूले पनि चाहिँ के भन्दाखेरि बुझ्दछ। डाक्टर के सर्जन रायमाझी कम्युनिस्ट पार्टीको चाहिँ बहुमत केन्द्रीय सदस्य सहित चाहिँ नि राजाको समर्थनमा जानुभयो 17 सालमा। उहाँ वामपन्थी हो कि दक्षिणपन्थी हो होइन? कम्युनिस्ट पार्टीहरूले नै भन्छन् उहाँ वामपन्थी होइन, उहाँ दक्षिणपन्थी हो। त्यस कारण सबै कम्युनिस्ट वामपन्थी पनि हुँदा रहेछ हो। र
सबै वामपन्थी कम्युनिस्ट पनि हुँदैन। जस्तो हामी वामपन्थी हौँ, हामी कम्युनिस्ट होइन, हामी चाहिँ सोसलिस्ट, हामी चाहिँ आफूलाई समाजवादी भनिराखेका छौँ। र हाम्रो जनता समाजवादी पार्टीले नारा दिएको छ, सङ्घीयता, सुशासन, समृद्धि र समाजवाद, समुन्नत सङ्घीय समाजवाद जिन्दाबाद। यो अहिले हाम्रो चाहिँ संगठन सुदृढीकरण तथा जनजागरण अभियानको निर्देशिका। यो नमुनाको लागि केन्द्रले छापेको छ। यो पर्याप्त चाहिँ छापिनु पर्ने चाहिँ प्रदेशलाई अधिकार दिइएको छ र प्रदेश नम्बर 1 ले छाप्या होला भन्ने मैले अनुमान गरेको छु। छापेको छैन भने छाप्न पर्छ र यो 4 महिनाको लागि हो, तर पनि यो अभियानमा हरेक अभियन्ताको, हरेक नेताको यो साथमा हुनुपर्छ। महिला साथीहरूको ब्यागमा हुनु पर्यो, पुरुष साथीहरूको जेबमा हुनु पर्यो, पकेटमा हुनु पर्यो। मैले पनि यसो पकेटमा बोकेर ल्याएको थिएँ, पसिनाले अलिकति रुझेछ होइन। त यसमा दिएका उद्देश्यहरू, लेखिएका कुराहरूलाई आफूले पहिले पढ्न पर्यो, बुझ्न पर्यो र व्यवहारमा त्यसलाई लागू गर्न पर्यो, अपनाउनु पर्यो। त्यसले एउटा आउटकम, एउटा चाहिने परिणाममा, एउटा चाहिने रिजल्टमा हामीलाई पुर्याउँछ भन्ने होइन केन्द्रीय समितिको निर्णय हो, केन्द्रीय कमिटीको विचार सोच। त यो निर्देशिकाको शिरानमा नै लेखिएको छ, सङ्घीयता, सुशासन, समृद्धि र समाजवाद, समुन्नत सङ्घीय समाजवाद जिन्दाबाद। अहिले हाम्रो जनता समाजवादी पार्टीको उद्देश्यलाई, यसको विचारलाई, यसको सिद्धान्तलाई सारभूत रूपले यही नारामा केन्द्रित गरिएको छ, अथवा यो केन्द्रित अभिव्यक्ति हाम्रा विचारहरू, यसलाई व्याख्या गरेर हामीले प्रस्तुत गर्न सक्यौँ भने, मेरो विचारमा जनताले बुझ्ने ढङ्गले हामीले प्रस्तुत गऱ्यौँ भने हाम्रो विचार सिद्धान्तहरूको सारवस्तु हामी बुझाउन सक्छौँ। सङ्घीयता भनेका छौँ, यो सङ्घीयता पहिचान सहितको सङ्घीयता हो। किनकि मान्छेहरूले भन्न सक्छन् हामीलाई, सङ्घीयता त अहिले छँदैछ नि, संविधानमा सङ्घीयतै छ नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको छ, अनि तिमीहरूले सङ्घीयता भनेर किन भनिराख्नु पर्यो, भएको कुरा किन माग्नु पर्यो, छँदैछ भन्ने कुरा आउन सक्छ। हामीले भनिरहेको सङ्घीयता अहिले दिइएको सङ्घीयता जस्तो मात्रै होइन। संविधानमा सङ्घीयता छ, त्यसलाई हामीले एकदम समर्थन गर्छौँ। खड्ग ओलीजीले जस्तो विरोध गर्दैन। खड्ग ओलीजीले चाहिँ यही सङ्घीयता पनि यो बढ्ता भयो, यस्तो नचाहिने अचाहिने चिज छ नि भनेर विरोध गर्नुहुन्छ निवर्तमान प्रधानमन्त्रीले। तर हामी चाहिँ यो सङ्घीयता नचाहिँदो भनेर भन्दैनौँ। हामी के भन्छौँ, यो सङ्घीयताले यस्तो तरिकाले मात्रै पुगेन, यसलाई अझै विकसित अवस्थामा लानु पर्यो, यसलाई अझै परिमार्जित अवस्थामा लानु पर्यो, यसलाई अझै जनमुखी बनाउन पर्यो, यसलाई अझै नेपालमुखी बनाउन पर्यो, यसलाई अझै हाम्रो वस्तुस्थिति अनुकूल मिलाउन पर्यो। त्यसकारण यसलाई अलिकन सुधार्न पर्यो, यसलाई विकास गर्न पर्यो, सच्याउनु पर्यो भने पहिचान सहितको सङ्घीयताको कुरा गर्छौँ। हामीले सामान्यतया भन्दा 10+1 भन्ने गरेका छौँ, 10+1 भन्ने गरेका। पहिलो कुरा त तपाईँहरूले फिल्डमा जाँदा सङ्घीयता चाहिँ अनुचित हो, नचाहिने चिज हो, खर्चालु चिज हो, यो धान्नै नसकिने चिज हो, यो बाख्राको टाउकोमा चाहिँ भैँसीको सिङ लगाइदिएको हो भनेर खड्ग ओलीको शब्दावली है।
तपाईँहरूले फेस गर्नुपर्ने कसरी फेस गर्नुहुन्छ, कसरी सामना गर्नुहुन्छ? प्रतिपक्षीहरूलाई जवाब त दिनु पर्यो नि, जनतालाई चित्त त बुझाउनु पर्यो नि। त सरल उदाहरण साथीहरूले दिने गर्नुहुन्छ, त्यो मलाई पनि एकदम मनपर्छ त्यो उदाहरण। एउटा परिवार छ, छोराहरू छन्, छोरीहरू छन्, छोराहरूले बुहारी ल्याए, छोरीहरूले ज्वाइँ ल्याए, होइन? घर एउटा छ, लामो, तपाईँलाई चाहिँ के छ भन्दाखेरि कोठा नबारिएको ग्वाली जस्तो। अब त्यहाँ एक ठाउँमा चाहिँ नि छोरा बुहारी, एक ठाउँमा चाहिँ छोरी ज्वाइँ, एक ठाउँमा बुढाबुढी, एक ठाउँमा होइन पाहुना आए, पाहुना सबैलाई लस्करै चाहिँ नि ओछ्यान लगाइदिनु राम्रो कि छोरा बुहारी हरेक जोडीलाई एउटा कोठा दिनु राम्रो? अनि छोरी ज्वाइँ आए एउटा कोठामा चट्ट चाहिँ नि सेपरेट कोठामा बेडरुम दिनु राम्रो? पाहुना आए चट्ट चाहिँ एउटा सेपरेट चाहिँ नि होइन बेड दिनु राम्रो? कुन राम्रो? पक्कै पनि हरेक जोडीको निम्ति एउटा सेपरेट बेडरुम हुनु राम्रो होइन? लामो ग्वाली जस्तो घरमा चाहिँ सबैभरि होइन पल्लो छेउदेखि पल्लो छेउमा चाहिँ लस्कर लगाएर ओछ्यान लगाइदिनु भन्दा हरेकलाई एउटा बेडरुम होस्, त्यो राम्रो हो नि, त्यो वैज्ञानिक हो नि, त्यो सुन्दर हो नि, त्यो सुविधाजनक हो नि। सङ्घीयता भनेको त्यही हो। साधारण जनतालाई तपाईँले बताउनु पर्यो, बुझाउनु पर्यो। सङ्घीयता भनेको त्यही हो। हाम्रो देश पनि कस्तो भने चीन जस्तो छैन कि। चीन जस्तो छैन भनेको मतलब चीनमा चाहिँ 94-95% एउटै भाषा, एउटै जाति, एउटै संस्कृति भएका मान्छेहरू छन्। त्यहाँ पनि 4-5% चाहिँ अल्पसङ्ख्यकहरू छन्, तर ठुलो सङ्ख्या एउटै खालको छ, एउटै भाषा बोल्छन्, एउटै चाहिँ संस्कृति छ, अनुहार एउटै जस्तो होइन। हाम्रो चाहिँ मुलुक आकारले मध्यम स्तरको, हामीभन्दा साना पनि 100औं चाहिँ छन् देशहरू। त्यस कारण हामी सानो मुलुक भन्छौँ, सानो मुलुक पनि होइनौँ हामी चाहिँ ठुला मुलुकको बिचमा परेको हुनाले भन्दै दुईटाको तुलनामा आफूलाई सानो सानो भन्छौँ होइन। हामीभन्दा सानो मुलुकहरू धेरै छन्। बङ्गलादेशै हामीभन्दा सानो छ, भुटानै हामीभन्दा सानो छ, मालदिप्स हामीभन्दा सानो छ, श्रीलङ्का हामीभन्दा सानो छ। यहाँलाई थाहा छ नि क्षेत्रफलको हिसाबले होइन हामी त्यस्तो सानो चाहिँ मुलुक भयो। दुईटा ठुला मुलुकहरूको बिचमा परेकोले हामीलाई सानो मुलुक भन्ने लाग्छ हामीलाई। त यो मझौला आकारको मुलुकभित्र हामी धेरै जातिहरू रहेछौँ, धेरै भाषाभाषीहरू रहेछौँ, धेरै संस्कार संस्कृति बोकेका मान्छे रहेछौँ। सांस्कृतिक हिसाबले हामी चीनभन्दा ठुलो छौँ। जनसङ्ख्या र क्षेत्रफल भूगोलको क्षेत्रफलको हिसाबले चीन ठुलो छ, तर भाषा संस्कृतिको हिसाबले चीनभन्दा ठुलो छौँ। त्यति धेरै भाषाहरू छन्, भाषाभाषीहरू छन् हाम्रो, त्यति धेरै संस्कार संस्कृतिहरू छन्। किनभने ठ्याक्क यो चाहिँ हिमालयको आसपास चाहिँ एउटा मिटिङ पोइन्ट भइदियो क्या। तपाईँको मान्छेहरूको भ्रमणशील अवस्था जतिखेर थियो, खेतीको सुरुवात भइसकेका थिएन, बस्तीको सुरुवात भइसकेका थिएन, ऊ युरोपतिरबाट, ककेसियातिरबाट, तपाईँलाई इरानतिरबाट आउने मान्छेहरू पनि चट्ट चाहिँ आउँदै अफगानिस्तान, तपाईँलाई कश्मीर हुँदै चट्ट सिन्ध घाँटीको चाहिँ बाट गङ्गाको मैदानतिर एक थरी चाहिँ हिमालयको काखतिर, अनि अर्को थरी चाहिँ ऊ चीनको वाङहोदेखि लिएर उता बर्मा हुँदै तपाईँलाई चाहिँ नि होइन, बर्मा हुँदै आसाम हुँदै चाहिँ नि बस्दै आउँदा हिमालयको काख, ब्रह्मपुत्र नदी तरेर ट्याक्क हिमालयको काखमा चाहिँ अनि अर्का थरी चाहिँ तपाईँलाई यता गङ्गाको मैदान मात्रै होइन, ऊ दक्षिण भारततिरबाट द्रविडहरू होइन अगाडि बढ्दै आफ्नो चाहिँ तपाईँलाई सभ्यता आजीविकाको चाहिँ निम्ति मान्छे त भ्रमणशील नै थिए पहिले। आखेटा अवस्था भन्छन् तपाईँलाई होइन, जबसम्म खेतीको चाहिँ विकास भएको थिएन, शिकारका पछि दौडिनु पर्ने, फलफुल जहाँ पाइन्छ त्यहाँ जङ्गल वनविहारी अवस्था न थियो होइन। पशुपालनको अवस्थामा आएपछि पनि मान्छे चाहिँ विचरण गर्थ्यो।
तुलनात्मक हिसाबले स्थिर भए पनि र तुलनात्मक हिसाबले खानाको चाहिँ सुनिश्चितता भए पनि वस्तु चराउनको निम्ति त जहाँ घाँस पाइन्छ त्यहाँ त पुग्नु पर्यो नि। भ्रमणशीलै थिए पशु चाहिँ पालनको अवस्थामा पनि। खेतीको सुरुवात भएपछि मात्रै बस्तीको विकास भयो, किनभने खेतीबाट उत्पादन भएको अन्न चाहिँ ढिकुटीमा थन्क्याएर राख्नु पर्यो, वर्ष दिन खानेकुराको ग्यारेन्टी भयो, पशुपालनबाट चाहिँ तपाईँलाई दुध प्राप्त हुने भयो, मासु प्राप्त हुने भयो, त्यो हिसाबले मात्रै मान्छे स्थिर बस्तीमा बस्यो। त्यसरी स्थिर बस्तीमा बस्ने बेलातिर आइपुग्दा हिमालयको काखमा चाहिँ मङ्गोलयहरू पनि आइपुगेछन्, ककेशयहरू पनि आइपुगेछन्, द्रविडहरू पनि आइपुगेछन्, इरानबाट आएका आर्यहरू पनि आइपुगेछन्। सबैको चाहिँ मिटिङ पोइन्ट जस्तो भएछ होइन। जम्बूद्वीपे भारतवर्षे उत्तराखण्डे भन्छ नि, यो चाहिँ यो हिस्सामा मङ्गोलयहरू पनि आए, आर्यहरू पनि आए, ककेशसबाट खसहरू पनि आए होइन, द्रविडहरू पनि आए। सबैको मिटिङ पोइन्ट भएर हामी चाहिँ के भयौँ, धेरै भाषा, धेरै संस्कृति, धेरै थरी अनुहार, धेरै थरी चाहिँ तपाईँलाई सभ्यताहरूको विकास गर्ने ठाउँमा चाहिँ हामी पुग्यौँ। अब चिनमा चाहिँ सायद त्यति धेरै पुगिहालेनन् कि जस्तो छ। अब त्यो खैर त्यतातिरको इतिहास छोड्नु। भारतमा पनि नेपालमा भन्दा धेरै 6000 भाषा संस्कृतिहरू चाहिँ छन् भनेर भनिन्छ। यस्तो चाहिँ तपाईँलाई विविधता बहुलता भएको समाजमा सङ्घीयता नै शासन प्रणालीको निम्ति उपयुक्त विधि हो, जसले अघि नै मैले भने हरेक जाति भाषा संस्कृतिलाई एउटा अलग कोठा दिन्छ, उसको एउटा आफ्नो स्वायत्त पहिचान दिन्छ। त्यस हिसाबले हामीले चाहिँ नि रहरले चाहिँ यो पहिचान सहितको सङ्घीयता भनेका होइनौँ नि त। यो हाम्रो आफ्नै देशलाई चाहिँ नि एकजुट बनाएर, एकताबद्ध बनाएर, मिलाएर वैज्ञानिक ढङ्गले सबैलाई चाहिँ नि राजी खुसीका साथमा चाहिँ नि राष्ट्रिय अभियानमा अगाडि बढाउनका निम्ति यो जरुरी छ, यो शासन प्रणाली जरुरी छ भनेको। त्यसमाथि निर्दलीय शासन प्रणाली जहाँ होइन सबैलाई चाहिँ तपाईँलाई चाहिँ नि नेपाली मात्रै बनाउने कोसिस गरियो, फेल भयो नि त। सबैलाई नेपाली बनाउने कोसिस पनि त भएको हो नि हाम्रो देशमा, त्यो फेल भयो। त्यो मोडल त फेल भयो नि तपाईँलाई है। दौरा सुरुवाल कोट टोपी नलगाई सिडिओ कार्यालयमा चाहिँ पस्न पाइँदैन थियो, तपाईँलाई नागरिकता लिन पाइँदैन थियो, सिंहदरबार पस्न पाइँदैन थियो। दौरा सुरुवाल कोट टोपी राष्ट्रिय पोसाक, नेपाली पोसाक भनेर अनिवार्य। जातीय कुरै गर्न नपाइने है। एउटा भाषा नेपाली भाषा बाहेक अरू भाषा प्रयोगै गर्न नपाइने। पढ्न पर्ने त्यही भाषामा, जाने पनि नजाने पनि, बुझे पनि नबुझे पनि। अड्डामा त्यही भाषामा बोल्न पर्ने, अदालतमा त्यही भाषामा बयान दिन पर्ने। यो अभ्यास त गरेकै हो नि त हामीले नगरेको अभ्यास हो र नेपाली, हामी नेपालीले नै गऱ्यौँ त्यो अभ्यास। तर त्यो अभ्यास सफल भयो, त्यो अभ्यास फेल भयो, असफल भयो। त्यसपछि हामी एउटा नयाँ चाहिँ नि चरणमा जाँदैछौँ। र यो खालि हामीले हाम्रो देशमा मात्रै चाहिँ प्रयोग गर्न खोजिरहेको पनि होइन, संसारभरि यस किसिमको चाहिँ नि नयाँ प्रयोगको चाहिँ नि प्रचलन बढ्दै नै गइरहेको छ। थुप्रै एकात्मक शासन भएका मुलुकहरू सङ्घीयतामा रूपान्तरित हुँदै गइ नै राखेका छन्। तपाईँलाई इथियोपिया, जहाँ अहिले पनि अलिअलि टिग्रे र अर्को चाहिँ नि शासकहरूको बिचमा लडाइँ चलिराखेको छ, त्यो सङ्घीयतामा गएपछि शान्त भएको थियो। फेरि चाहिँ नि बहुमतको बलमा सरकारले चाहिँ नि टिग्रेहरूलाई दमन गर्न कोसिस गर्यो, उनीहरूले बन्दुक उठायो। र त्यो छिटै समाधान होला हामी आशा गर्छौँ। बेल्जियम
युरोप चाहिँ सभ्यताको अर्कै स्तरमा पुगिसकेको हुनाले त्यहाँ धेरै हिंसात्मक खालका चाहिँ गतिविधिहरू हुँदैनन्। तर शान्तिपूर्ण ढङ्गले लड्दै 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 बेल्जियममा भाषाको आधारमा सङ्घीयतामा गयो। राजतन्त्र छ तर भाषिक आधारमा सङ्घीयतामा गयो। यस्ता थुप्रै ठाउँ। अब चिनमा पनि राज्य चाहिँ एकात्मक भन्छन्, संविधानमा त्यही लेखेको छ। तर सङ्घीय मुलुकहरूले भन्दा बढी अधिकार दिएको स्थिति पनि छ आफ्नो देशलाई एकजुट बनाउनका लागि। जस्तो हङकङ डलर आफ्नै मुद्रा चलाउँछ। 50 वर्षसम्म उसले चाहिँ उच्च स्तरको स्वायत्तता प्रयोग गर्छ। युके, तपाईँलाई युनाइटेड किङडम, संयुक्त अधिराज्य, एकात्मक राज्य भन्छ नि, तर सङ्घीयतामा भन्दा बढ्ता अधिकार दिएको छ युकेले। इङ्ल्यान्ड छ, वेल्स छ, स्कटल्यान्ड छ, आयरल्यान्ड छ, त्यहाँ आफ्नै भाषामा सरकारी कामकाजको चाहिँ नि कामकाज हुने मात्रै होइन, आफ्नै पैसा छ। स्कटिस पार्लियामेन्ट आफ्नै भाषामा तल चाहिँ नर्सरीदेखि तपाईँलाई युनिभर्सिटीसम्म पढाइ हुन्छ, आफ्नै पैसा छ। स्कटिस भन्न संविधानमा एकात्मक हुन्छ, लिखित संविधान छैन तर परम्पराको हिसाबले एकात्मक भन्छ, युनिटरी स्टेट भन्छ। तर सङ्घीयताभन्दा बढी अधिकार छ। यहाँ हामी देख्छौँ हाम्रो छिमेकको सबभन्दा हामीलाई बुझ्न सजिलो इन्डिया, धेरै बहुलतायुक्त चाहिँ नि समाज छ र त्यहाँ भाषाको आधारमा स्टेटहरू छ, राज्यहरू बनाइएको छ। अब हिन्दी बोल्ने 2वटा स्टेट छन्, उत्तर प्रदेश र बिहार। बिहारबाट भर्खरै केही वर्ष अगाडि छुट्टियो झारखण्ड, त्यो छुट्टै भाषा संस्कृतिको आधारमै छुट्टिएको। आन्ध्रबाट छुट्टियो अर्को चाहिँ तपाईँलाई होइन तेलङ्गाना, तेलुगु भाषाको आधारमा। यस्तै नयाँ नयाँ स्टेटहरू त्यहाँ पनि बन्दै गइराखेको छ होइन, भाषाको आधारमा। अनि जातिको आधारमा नागा जातिको नागाल्यान्ड, मिजो जातिको मिजोरम। मिजोरम भनेको रम भनेको घर, मिजो भनेको जाति, मिजोहरूको घर भनेको, मिजोहरूको भूमि भनेको हो। अब यो किसिमले पहिले आसाम भन्दाखेरि हामी त्यो नर्थ इस्टलाई पुरैलाई बुझ्थ्यौँ। अहिले 7 सिस्टर्स भन्छ, 7 होइन अब 8 सिस्टर्स चाहिँ हुने होला त्यहाँ, किनभने आफ्नो आफ्नो चाहिँ पहिचान सहितको चाहिँ भूमि मागिराखेका छन्। बोडोहरू पनि मागिराखेका छन्, बोडोल्यान्ड भनेर होइन। र इन्डियाको कन्स्टिट्युसन चाहिँ नि सफल कन्स्टिट्युसन देखिन्छ यो हिसाबले। त्यहाँ चाहिँ 29-30वटा चाहिँ स्टेट भइसके, सुरुवात हुँदाखेरि 13-14वटा कति थियो होइन। लचिलो जुन संविधान लचिलो छ र जनताको मागलाई सम्बोधन गर्छ, त्यो संविधान चाहिँ अलिक टिकाउ हुन्छ, दिगो हुँदो रहेछ, सफल हुँदो रहेछ। रिजिड खालको होइन, टुट्दै हैं झुक्दै नहीं भन्ने खालको चाहिँ संविधान चाहिँ खतम हुँदो रहेछ। नेपालमा 7औं संविधान हो यो अहिले आएको। रिजिडनेस बढ्ता भएको हुनाले भकिमलाको काठ पड्याङ्ग भाँचिए जस्तो भाँचिने टुट्ने भयो, खतम भयो। अनि 7औं संविधान आयो हामी कहाँ। र यसलाई लचिलो बनाउँ भन्ने हो हाम्रो कुरो। अहिले हामीले भनिरहेको कुरा सङ्घीयता हाम्रो मुलुकको वस्तुगत अवस्थाको आवश्यकता हो है। यो कुनै चाहिँ उपेन्द्र यादवजीको, बाबुरामजीको, अशोक राईजीको चाहिँ इच्छा रहरको कुरा होइन कि यो आवश्यकता हो, हाम्रो नेपाली जनताको आवश्यकता हो। किनकि हाम्रो मुलुकलाई यही संविधानले पनि बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भनेर स्वीकार गरिसकेको छ। धार्मिक आधारमा पनि एउटै धर्मको राज्य बनाइनु हुँदैन, राज्य सबै धर्मको साझा हुनुपर्छ। अनि सबै धर्मको साझा राज्य भनिरहँदाखेरि तपाईलाई कुनै एउटा धर्मलाई चाहिँ अपमान गरेको हुन्छ। सबैलाई सम्मान गर्ने भनेको कुनै एउटालाई चाहिँ अपमान गर्ने भन्ने अर्थ लाग्छ? लाग्दैन। सबैलाई सम्मान गर्ने
र एक खाले मान्छेहरूले चाहिँ होइन यो त के भने साझा राज्य भनेको त चाहिँ हामीलाई त खतम पार्ने कुरा हो भनेर पनि होइन जनता भड्काउने कोसिस गरिराखेका छन्। र त्यसलाई पनि हामीले चिर्नुपर्छ र सङ्घीयतालाई अत्यन्त खर्चिलो भनेर धेरै अर्थशास्त्री एक खाले अर्थशास्त्री धेरै नभन्नु एक खाले अर्थशास्त्रीहरूले आलोचना गर्छन्। यहाँहरू मध्येलाई पनि धेरैलाई प्रश्न गर्न सक्छन् पत्रकार साथीहरूले, तपाईँ यो खर्चिलो व्यवस्था किन गर्नुहुन्छ, यस्तो गरिब मुलुकमा होइन विकासै नभएको विकासोन्मुख अविकसित मुलुकमा जसका चाहिँ नि सन्ततिहरू चाहिँ नि विदेशतर्फ चाहिँ रोजगारीको निम्ति दौड्नु परिराखेका छ, कुद्नु परिराखेका छन्, यस्तो मुलुकमा खर्चिलो व्यवस्था ल्याउने सङ्घीयता खर्चिलो मात्रै हो। सङ्घीयता चाहिँ नि आम्दानी दिने आयमूलक व्यवस्थापन हो। तर त्यो चाहिँ तरिका जान्नुपर्छ। तपाईँलाई एउटा घर चलाउनको निम्ति पनि ठिक ढङ्गले चलाउने भनेको दुईटा तरिका हुन्छ। कि त तपाईँले आम्दानी बढाउनु पर्यो, ठिक ढङ्गले चल्छ घर, कि तपाईँले आम्दानी बढाउन सक्नु भएन भने खर्च घटाउनु पर्यो अनि ठिक ढङ्गले चल्छ घर। अहिले नेपालमा सङ्घीयताले अलिकति खर्च बढेको छ भने तपाईँ खर्च घटाउनुहोस्। खर्च घटाउने थुप्रै चाहिँ तरिकाहरू छन्। राज्यले खर्च घटाउने थुप्रै तरिकाहरू छन्। विकास निर्माणको कामलाई कटौती नगरिकन पनि साधारण तर्फका खर्चहरूलाई घटाउन सकिन्छ। घटाउने थुप्रै उपायहरू छन् है तपाईँलाई हैन। अब यो गाडीको कुरा अघि नै आइसक्यो, गाडी घोडामा चाहिँ धेरै खर्च भएको छ भन्ने कुरा, त्यसलाई पनि तपाईँ घटाउन सक्नुहुन्छ। भ्रष्टाचार रोकिदिनुहोस्, त्यहाँबाट थुप्रै आम्दानी तपाईँ बढाउन सक्नुहुन्छ। भ्रष्टाचारले राष्ट्रिय आम्दानीलाई मारेको छ र यो मुलुकको विकास औद्योगिकरणलाई पनि त्यसले मारेको छ। त्यसलाई रोक्नुहोस्। अब अहिले एमसिसीको चाहिँ चर्चा बेला बेला हुने गर्छ कि तपाईँले, एमसिसीमा कति पैसा आउँछ अमेरिकाबाट? 47 अरब। अनि तपाईँ लगभग 1 खरब चाहिँ राजस्व तपाईँ मिना गर्नुहुन्छ, उठाउनु पर्ने राजस्व। अनि त्यो 47 अरब चाहिँ भएन भने देशै टाटुल्टिन्छ, देशको विकासै हुँदैन, खतम थला पर्छ भन्नुहुन्छ। कसरी किलो कुरो भन्ने खालको अहिले प्रसङ्गहरू बेला बेला यसो आउँछ क्या मिडिया। भन्नुको मतलब के भने हामीले उठाउने राजस्व पनि उठाउन सकेका रहेनछौँ नि त होइन। एनसेलकै राजस्व तपाईँलाई चाहिँ उठाउन सकिएन, छुट दिनुपर्ने स्थितिको। यस्ता चाहिँ अनेकौँ चाहिँ नि राजस्वहरू छन् जसलाई चाहिँ हामीले उठाउन सकेन होइन। बिजुलीकै पैसा उठाउन कुलमानले चाहिँ कति पापड बेल्नु पर्ने खालको अवस्था भयो। त्यस कारण यस्ता धेरै चिजहरू छन् जसले हामी आम्दानी बढाउन सक्छौँ। आम्दानी बढाउन सकिएन ल कुनै हिसाबले भने तपाईँ खर्च घटाउनु। खर्च कसरी घटाउनु? खर्च घटाउने आइडिया भनेको तपाईँलाई यो भारी भरकम चाहिँ नि संसद हामीलाई चाहिँदैन। मैले किन चाहिँदैन भनिराखेको छु भने पञ्चायत कालमा 125 जना राष्ट्रिय पञ्चायत सदस्यहरूले त्यो मुलुक चलाएको। Why should you have 200 or 375 किन चाहियो? राष्ट्रिय सभालाई तपाईँ फरक अधिकार दिनुहुन्न भने किन चाहियो राष्ट्रिय सभा? राष्ट्रिय सभालाई तपाईँ प्रतिनिधि सभाको छाया जस्तो स्याडो जस्तो मात्रै बनाएर राख्नुहुन्छ भने किन चाहियो राष्ट्रिय सभा? राष्ट्रिय सभाको परिकल्पना त अमेरिकाको सिनेटको हिसाबबाट अथवा कतिपय मुलुकमा जातीय सभा भनेर भनेको हुन्छ, हाउस अफ नेसनालिटिज। प्रत्येक प्रदेशको चाहिँ प्रतिनिधित्व गरेर आउँछन्
र खास विषयवस्तुमा त्यो राष्ट्रिय सभाले अथवा त्यो हाउस अफ रिप्रेजेन्टेटिभ्सले जातीय सभाले वा त्यो सिनेटले अनुमति नदिएसम्म सरकारले चाहिँ नि दाहिनेबायाँ गर्ने हुँदैन। त्यो किसिमको चाहिँ नि अधिकार सम्पन्न बनाउने हो भने राष्ट्रिय सभा राख्नुहोस्, होइन भने मान्छेलाई जागिर खुवाउन किन राख्नु, किन खर्च बढाउनुहुन्छ तपाईँ? मन्त्री परिषद 25 जना मन्त्री किन चाहियो? 15 जनाले किन नहुने? यहाँलाई म बताइदिन्छु, मनमोहन अधिकारीको सरकारलाई अहिलेसम्म बौद्धल आएदेखि यता नेपालको चाहिँ सबभन्दा सक्सेसफुल मिनिस्ट्री गभर्मेन्ट मानिन्छ मनमोहन अधिकारीले नेतृत्व गरेको सरकार। त्यो कतिजनाको छ? 15 जना। त्यसमध्येको एउटा मन्त्री म पनि। 15 जनाले अहिलेसम्मको सबैभन्दा सफल सरकार चाहिँ चलाउन सक्छन्। 15 जना मन्त्रीले किन 25 जना चाहियो? खर्च किन घटाउन सक्नु? मैले खालि एक दुईवटा उदाहरण दिएको मात्रै। यस्ता धेरै क्षेत्र छन् जहाँ हामी अहिलेको व्यवस्थाभित्र खर्चलाई घटाउन सक्छौँ। अहिले हाम्रो ब्युरोक्रेसी त्यो चाहिँ नि तपाईलाई टाउको चाहिँ नि सानो भएको, खुट्टा चाहिँ झिझाको जस्तो भएको, भुँडी चाहिँ यत्रो ठुलो भएको जस्तो, त्यस्तो मान्छेको कल्पना गर्नुहोस् तपाईँ। जुन मान्छेको खुट्टाले भुँडी नै ठेक्न सक्दैन, खुट्टै भाँचिन्छ, त्यस्तो भइसक्यो हाम्रो ब्युरोक्रेसी। विदेशमा हामीले यति धेरै दूतावासहरू खोलेका छौँ, हामीले रिभ्यू गरेका छौँ, समीक्षा गरेका छौँ। ती दूतावासले चाहिँ कति नेसनल चाहिँ इन्कम जेनेरेट गरेका छन्, कति हाम्रो नेसनल इस्युजहरूलाई हैन देशको विकासको निम्ति कति कन्ट्रिब्युसन गरेका छन्, अनि त्यहाँ हाम्रो कति खर्च भएको छ गरेका छौँ हामीले। छैन। ब्युरोक्रेसीको आकार हामी घटाउन सक्छौँ। आवश्यक पर्दैन भने सम्भवतः हामीले सेनाको सङ्ख्याको बारेमा पनि सोच्नु पर्ने हुन सक्छ। आवश्यक पर्छ भने ठिकै हो, नेसनल सेक्युरिटीको लागि आवश्यक पर्छ भने नेसनल सेक्युरिटीको लागि भोकै बसेर भए पनि हामीले लगानी गर्नुपर्छ, त्यसमा सम्झौता गर्न सकिँदैन। तर आवश्यक पर्दैन भने अब हिजो राजतन्त्र भएकै बेलाको अथवा पञ्चायतपालको कुरा गर्ने भने 60,000 फौजले हाम्रो काम चलायो। अहिले 1 लाख लगभगको होला, 95,000 1 लाखको सङ्ख्या। त्यसकारण अरू सुरक्षा अङ्गहरू पनि हैन, हाम्रो चाहिँ तपाईँलाई चाहिँ नि नेपाल प्रहरीको लागि कति चाहियो, सशस्त्र प्रहरीको लागि कति चाहियो, यो पनि समीक्षा गर्न सकिन्छ। मैले अघि नै भने सुरक्षा निश्चय नै राष्ट्रिय सुरक्षा हाम्रो पहिलो प्राथमिकता हुनुपर्छ। त्यसका निम्ति भोकै बसेर भए पनि हामी तिर्छौँ, त्यो आफ्नो ठाउँमा छ। तर उपयुक्त सङ्ख्या कति हो हामीले समीक्षा गर्नुपर्छ। पर्दैन खर्चकै मात्रै कुरा गरेर थप्नु पर्ने भयो, अर्को क्षेत्रको खर्च काटेर थप्नु पनि पर्ला। हामीले सङ्घीयतालाई एकदम खर्च बढायो भनेर चाहिँ दोष लगाएर फाल्ने आधार जनमत तयार गर्नु खोज्नु गलत छ। यो चिजको हामीले चाहिँ तपाईँलाई फिल्डमा जाँदा तपाईँहरूले प्रतिवाद गर्नुपर्ने अवस्थाहरू आउन सक्छ छलफल बहस गर्दा है। त्यसकारण सङ्घीयता अब अहिले पनि अलिअलि विवाद हाम्रो बजेट छुट्याउने बेलामा सुरु हुन लाग्यो। खड्गहरूले छुट्याएको भन्दा पनि बजेट घटाउने चाहिँ काम चाहिँ गरिदिनु भएछ प्रदेश र चाहिँ पालिकाहरूको लागि। त्यसकारण हामीले जसपाले चाहिँ त्यो कुरामा चाहिँ त्यो पाइँदैन भनेर हामीले अडान दिइरहेको
योजना आएका हाम्रा चाहिँ नि उमाशंकर डाक्टर उमाशंकर प्रसाद शाहजीले चाहिँ नि कराइराख्नु भएको छ। यस्तै हो भने हामीले चाहिँ नि सरकारमा बस्नुको औचित्य हुँदैन भनेर चाहिँ कराइराख्नु भएको छ। त्यस कारणले यो सङ्घीयता हाम्रो देशको आवश्यकता हो। अहिलेको संविधानमा छ, तर त्यो जस्तो हुनु पर्थ्यो, जस्तो चाहिने थियो त्यस्तो खालको छैन। अहिलेको सङ्घीयतालाई प्रशासनिक सङ्घीयता भन्छ, एडमिनिस्ट्रेटिभ हैन, फेडरल। खालि उही 14वटा अञ्चलको ठाउँमा 7वटा अञ्चल बनाए जस्तो हैन, अथवा 5वटा चाहिँ विकास क्षेत्र भन्थ्यो पहिले, 5वटा विकास क्षेत्रलाई 7वटा विकास क्षेत्र बनाए जस्तो मात्रै भयो। यतिले पुग्दैन। यसलाई अझै विकसित र परिमार्जित गर्नुपर्छ, पहिचान सहितको बनाउनुपर्छ। हामीलाई लिम्बुवान चाहियो, हामीलाई किराँत चाहियो, हामीलाई ताम्सालिङ चाहियो, हामीलाई शेर्पालुङ चाहियो, हामीलाई नेपाल मण्डल चाहियो, हामीलाई दमवान चाहियो, मगराम चाहियो, हामीलाई थरवाड चाहियो, खसान चाहियो, मधेस चाहियो आदि। अझै दलितहरूको लागि विशेष प्रदेश चाहियो। यस प्रकारले प्रदेश त्यति मात्रै होइन, पहिचान जनित तपाईँलाई स्वायत्त क्षेत्रहरू चाहियो। जनसङ्ख्याको आधारलाई हेरेर स्वायत्त क्षेत्रहरू चाहियो, संरक्षित क्षेत्रहरू चाहियो, विशेष क्षेत्रहरू चाहियो, जहाँ सानोभन्दा सानो जनसङ्ख्याले पनि आफ्नो भाषाको संरक्षण गर्न पाओस्, आफ्नो संस्कृतिको संरक्षण गर्न पाओस् र आफ्नो अस्तित्वको सुनिश्चितता, आफ्नो विकासको सुनिश्चितताको प्रत्याभूति पाओस्। त्यो चिज हुनुपर्छ। सङ्घीयता भनिरहँदा, पहिचानसहितको सङ्घीयता भनिरहँदा त्योसँग यो जोडिएर आउँछ। अब लिम्बुवानमा फक्ताङलुङ अहिले एउटा पालिकाको नाम चाहिँ रहन सकेको छ, जसलाई कुम्भकर्ण भनिन्थ्यो। त्यो हिमालको नाम ओरिजिनल्ली लिम्बू भाषामा फक्ताङलुङ, तर फक्ताङलुङ भन्यो भने मान्छेले के हो फक्ताङलुङ भनेको, कुम्भकर्ण भन्यो भने हिमालको नाम। मुकुमलुङ तपाईँलाई पाथिभारा, राजा पनि दर्शन गर्न जाने, मन्त्री पनि दर्शन गर्न जाने, सर्वसाधारण जनता पनि दर्शन गर्न जाने, बर्मा आसामदेखि लिएर नेपालका विभिन्न ठाउँबाट दर्शन गर्न जाने। तर त्यो पाथिभाराको ओरिजिनल नाम चाहिँ मुकुमलुङ हो भन्ने थाहै नपाउँछ। हुँदा हुँदा तिम्बुङ पोखरी, यति सुन्दर पोखरी, मनमोहक पोखरी तिम्बुङ पोखरीको नाम पनि अब त विष्णु पोखरी होला होला जस्तो भइसक्यो। विष्णुको मन्दिर बनेर भर्खरै। माने भन्नुको मतलब के भने यी पनि पहिचान जनित कुरा हुन् है तपाईँ, पहिचान जनित कुरा हुन्। अब खसानको कुरा गर्नुभयो भने कर्णाली भन्छौँ हामी, कर्णाली होइन रहेछ नि, त्यो त खस भाषामा त कन्नाली रहेछ। नदीको नाम कन्नाली रहेछ। बिग्रिएर कर्णाली भएको गोर्खालीहरूको भएपछि कर्णाली बनाइहाल्यो होइन। अब बहादुर शाहले विजय अभियान चलाइरहँदाखेरि हुम्लाको पानी चाहिँ उम्रिने ठाउँ, सिम परेको ठाउँमा चाहिँ आफ्नो कोट राखे, सैनिक अड्डा राखे। त्यसकारण त्यो ठाउँको नाम सिमकोट भयो। अहिले बिग्रेर सिमीकोट भएको छ। मानव त तरकारी पर्ने ठाउँ है। अब यो तपाईँलाई के छ भन्दाखेरि यसरी नामहरूको परिवर्तन हुने प्रक्रिया पनि पहिचानसँग जोडिन पुग्छ है, भाषा पहिचानसँग जोडिन पुग्छ।
अहिले धमाधम तपाईँलाई जनगणना चलिराखेको छ। यहाँहरू उपस्थित मध्ये कतिलाई सही ढङ्गले चाहिँ जनगणनामा अन्तर्वार्ता गरियो र सही ढङ्गको विवरण चाहिँ नि जम्मा गरियो थाहा छैन मलाई। गरिएको छैन भने अझै पनि सचेत गराउनुहोस्, त्यो गराउनुपर्छ। जनगणना एउटा ठुलो चाहिँ तपाईँलाई हतियार। धेरै ठाउँमा गणकहरूले सही ढङ्गले तथ्याङ्क लिएका छैन। पहिलेको 10 वर्ष अगाडिको जनगणना 68 को पनि विवादग्रस्त भएर त्रिभुवन विश्वविद्यालयका चाहिँ जनसङ्ख्या शास्त्र पढाउने प्राध्यापकहरूले चाहिँ हाम्रा कर्मचारीहरूलाई राखेर ख गराएर तपाईँलाई माफी मगाएर सच्याउन लगाएको घटना पनि यहाँहरूले स्मरण गर्नु। अब त्यो चिजहरू यी सबै पहिचानसँग जोडिन जान्छन्, किनभने जनसङ्ख्यामा पनि तपाईँलाई सङ्ख्या आउँछ। पहिलो कुरा हैन, जातिको सङ्ख्या आउँछ, भाषाको सङ्ख्या आउँछ, धर्मको सङ्ख्या आउँछ, तपाईँलाई संस्कृतिको सङ्ख्या आउँछ, सारा चिज आउँछ। पहिचानको चाहिँ नि पहिचानको लडाइँ, पहिचानको सङ्घर्ष यो जनगणनामा पनि अभिव्यक्त भइराखेको हुन्छ। खालि सडकमा कराएर फेसबुकमा लेखेर अनि तपाईँलाई चाहिँ के भने हैन भाषण गरेर मात्रै पहिचान प्राप्त हुँदैन। पहिचान भनेको मसिनो प्रत्येक हैन ढुङ्गा माटोमा चाहिँ जोडिएर आउने चिज हो। यही यहाँ त्यो सप्तकोशीमा चाहिँ के अरे कुवालुङको चाहिँ कत्रो ठुलो चाहिँ तपाईँलाई चाहिँ के भन्दाखेरि हङ्गामा भयो। झनै ठुलै चाहिँ नि घटनाहरू चाहिँ घट्ने स्थिति चाहिँ बन्न पुगिराखेको छ। किनभने फरक संस्कृतिको लागि एउटा माटो, एउटा ढुङ्गा, एउटा डाँडा हैन एउटा रूप मात्रै हुन सक्छ फरक संस्कृतिको लागि। तर त्यसलाई चाहिँ नि पूजा गर्ने वा त्यसलाई मान्ने वा त्यसप्रति आस्था राख्ने संस्कृतिको निम्ति त सबै थोक हुन्छ। फेरि त्यही ढुङ्गा सबै थोक हुन्छ हैन। आस्था र अनास्थाका बीचको अथवा संस्कृतिको भिन्नताका बीचको फरक के हुन्छ भने एउटा ढुङ्गो तपाईँले चाहिँ भनेर चाहिँ गाई बस्तु धपाउने रूपमा चाहिँ नि प्रयोग गर्न पनि सक्नुहुन्छ। र त्यही ढुङ्गालाई तपाईँले चाहिँ नि टिपेर ल्याएर मजाले धोइ पखाली गरेर गोबरले लोटेर धागोले बेरेर पिपलको चाहिँ यसक्क फेदामा राखेर तपाईँलाई चाहिँ सिन्दुर हैन यसो चाहिँ रङ चाहिँ लगाइदिनु भयो भने भोलिपल्ट देउता हुन्छ। त्यो मान्छेले पूजा गर्न थाल्छ। आस्था निष्ठा भन्ने चिज त्यो हो, त्यस्तो त्यसरी जन्मिने चिज भित्रबाट हैन। त्यस कारणले गर्दाखेरि पहिचानसँग यस्ता धेरै चिजहरू जोडिएका हुन्छन्। अब पहिचान महात्म्य मैले भन्न खोजेँ होइन, म पनि पहिचानको विद्यार्थी नै। तर पहिचान भनेको चाहिँ यो दुनियाँमा सबभन्दा खराब चिज, गए गुज्रेको चिज, पहिचानभन्दा ठुलो पाप अपराध केही पनि होइन भन्ने नेताहरू पनि छन्। मैले अस्ति भर्खरै मात्रै माउन्टेन टिभीमा तीर्थ कोइरालाजीले यहाँ इटलीको तीर्थ कोइरालाजीले इन्टरभ्यू दिँदा मैले भने हैन खड्गवलीजीको नामै लिएर मैले भने खड्गवलीजीले राज्यको अत्यन्त संवेदनशील अङ्गलाई भनेको सेनालाई आफू प्रधानमन्त्री भएका बखत सायद त्यो बेलामा उहाँ चाहिँ नि रक्षा मन्त्री पनि हुनुहुन्थ्यो होला, ईश्वरजीलाई चाहिँ नि मन्त्री परिषदमा तानेर 1 घण्टाभन्दा बढी लामो चाहिँ भाषण दिनुभएको छ। पहिचानभन्दा खराब चिज केही होइन यो मुलुकमा, पहिचान चाहिँ सबभन्दा चाहिँ खतरनाक कुरा हो, त्यसका विरुद्धमा चाहिँ उभिनुपर्छ भनेर सेना युट्युबमा हेर्नुहोस् त, युट्युबमा सर्च गरेर हेर्नुहोस् त, यस्ता पनि छन् नेता यो देश। पहिचानभन्दा ठुलो अपराधी केही हुँदैन भन्ने। पहिचान भनेको गुन्द्रुकको झोल जति पनि यसको मूल्य छैन भनेर भाषण त गरेका थिए साथीले झापामा। तर सेना भनेको त खड्गवलीजीको राजनीति गरिखाने ठाउँ होइन नि। राष्ट्रिय सेना भनेको त्यो हाम्रो गौरव गरिमा र यो मुलुकको अस्तित्वको संरक्षक हो, त्यो हाम्रो पनि हो, त्यो साझा हो।
त्यो कुनै पार्टीले राजनीति गरिखाने ठाउँ होइन। अनि राष्ट्रिय सेनालाई हामीले उठाइराखेको राजनीतिक इस्यु चाहिँ खराब हो, खत्तम हो, अपराध हो, पाप हो, यो सबैभन्दा सिद्धिएको चिज हो भनेर चाहिँ नि प्रशिक्षण दिन मिल्छ। प्रधानमन्त्रीले, रक्षा मन्त्रीले यस्ता अचाहिँदा काम पनि गर्नेहरू छन् हाम्रो देशमा राजनीति गर्ने नेताहरू, र उनका हातमा चाहिँ राज्य परेपछि के हुन्छ, बिग्रिन्छ कि सप्रिन्छ त्यो तपाईँ हामीले भोगिसक्यौँ नि, देखिरहेको। त यो संहिताको पार्टमा यस्ता थुप्रै चिजहरूलाई जोडेर हामी प्रस्तुत गर्न सक्छौँ। यसमा तपाईँहरू प्रश्न हुनुपर्छ। सुशासन, अघि पनि अलिकति भ्रष्टाचारको कुरा भयो। सुशासन भनेको सदाचारयुक्त, भ्रष्टाचार मुक्त। भ्रष्टाचार भनेको खालि त्यो कर्मचारीले चाहिँ 400-500 रुपियाँ माग्यो, खायो, 4-5 हजार लियो, खायो, टेबल मुनि टेबल माथिको कुरा मात्रै होइन है भ्रष्टाचार भनेको। त्यो त एउटा चिज हो भ्रष्टाचार। भ्रष्टाचारमा त नीतिगत हिसाबले कानुन बनाउँदैखेरि भ्रष्टाचार हुँदो रहेछ। यदि होल्डिङ्सको कुरा यहाँहरूले सुन्नुभएको छ, बहुचर्चित भयो। भ्रष्टाचार रोक्ने संस्था अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छुन, छाम्न, समाउन नभ्याउने गरी पनि हुँदो रहेछ नि भ्रष्टाचार। कानुन बनाएर हुँदो है। त्यो हिसाबले तपाईँलाई कानुन पहिले चाहिँ अनुकूल बनायो, अनि त्यो कानुन अनुसार निर्णय गरिदियो। अख्तियारले त कानुन अनुसार कारबाही चलाउने। कानुनै भ्रष्टाचारीको पक्षमा भएपछि त सक्यो। त्यसकारण कानुन बनाउँदाखेरि झन् ठुलो भ्रष्टाचार हुँदो रहेछ। यति होल्डिङ्सको काण्ड यहाँलाई थाहा छ होइन? गोकर्णको चाहिँ नि रिसोर्ट चाहिँ 25 वर्षको लागि लिजमा लिएको, 19 वर्ष पुगेको, 6 वर्ष अझै बाँकी रहेको लिजको अवधि, तर त्यसैका अर्को 25 वर्ष चाहिँ थप्ने चाहिँ निर्णय गर्न मिल्ने गरी पहिले कानुन संशोधन गरेर अनि यहाँ थप्यो। कानुन बमोजिम हो। कानुन बमोजिम भएन, किनभने पहिले नै ऐन त्यसरी बनाइसक्यो। मान्छेले पत्तै पाएनन् यो किन यो ऐन आयो भन्ने पत्तै पाएनन्। पार्लियामेन्टमा हाम्रो सांसदहरू ऐन पास गर्ने, ऐन पास भयो। ऐन पास भएपछि ऐन बमोजिम म्याद थपियो। म्याद थपिने बेलामा मात्रै अलिकति हल्ला चल्यो। ओहो, अनि 6 वर्ष म्याद अझै बाँकी थियो त के गर्ने? 6 वर्ष अगाडिमै किन म्याद थप्न पर्यो र? किनभने त्यहाँ थियो अरू कुरा भित्र। यसरी पनि हुँदो रहेछ भ्रष्टाचार है। अनि भ्रष्टाचार त कमिसन तन्त्रमा झन् धेरै हुँदो रहेछ। 70 करोड गोकुल बास्कोटा है, यो त धेरैले सुन्नुभयो। त्यसकारण भ्रष्टाचार भनेको तल कर्मचारीहरूले काम गर्दाखेरि 150 चाहिँ खानेकुरा मात्रै होइन, यो चाहिँ धेरै चिजमा चलेको है, धेरै चिज। त्यसकारण भ्रष्टाचार रोकिनुपर्छ, सुशासन हुनुपर्छ। सुशासनको महत्त्वपूर्ण तत्त्व के हो भने ट्रान्सपरेन्सी, पारदर्शिता। खड्गवलीजीको शासनकालमा म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्नु, शून्य सहनशीलता भन्नुहुन्छ। तर एसिया महादेशमा 1 नम्बर भ्रष्टाचारीमा चाहिँ नि नेपाल पर्न गयो। ट्रान्सपरेन्सी इन्टरनेसनल भन्ने भ्रष्टाचारको लेखा राख्ने एउटा संस्था छ, अन्तर्राष्ट्रिय संस्था। त्यो ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टमा के भयो? एसिया महादेशको 1 नम्बर भ्रष्टाचारी मुलुकमा नेपाल चाहिँ कहलियो हो। अनि
उहाँकै बारेमा चाहिँ कस्तो लेखियो त्यो ट्रान्सपरेन्सी इन्टरनेसनल हैन। नेपालमा भ्रष्टाचार बढेर एसियाको 1 नम्बर भएको मात्रै होइन कि अनौठो कुरा के छ भने नेपालका कार्यकारी प्रमुख चाहिँ भ्रष्टाचारीहरूको संरक्षण गर्नमा लागि पर्दछन् भन्ने समेत लेखिएको रिपोर्ट। कल्पना गर्नुहोस् कस्तो मुलुकमा हामी छौँ। त्यसकारण यो मुलुकको उन्नति गर्ने, प्रगति गर्ने, विकास गर्ने, यो मुलुकलाई चाहिँ माथि लिएर जाने हो भने सुशासन जरुरी छ, पारदर्शिता जरुरी छ, सदाचार जरुरी छ। यसका निम्ति सबभन्दा पहिलो कुरा मान्छेहरूको मनोवृत्तिमा सुधार हुनुपर्छ। मनोवृत्ति, पैसामुखी मनोवृत्ति, भौतिक वस्तुमुखी मनोवृत्ति, आफ्नो निजी स्वार्थ, आत्मकेन्द्रित मनोवृत्ति, त्यसमा सुधार ल्याउनुपर्छ। दोस्रो कुरा पारदर्शी किसिमको तपाईलाई कार्यप्रणाली, परिपाटी, प्रक्रिया स्थापित गर्नुपर्छ। त्यो ऐन बमोजिम, ऐनलाई संशोधन गरेर त्यस किसिमले जानुपर्छ। भ्रष्टाचारलाई नियन्त्रण गर्ने संस्थाहरूको अधिकार कति थप्नुपर्ने र कस्ता मान्छेहरू भ्रष्टाचार नियन्त्रण गर्नका लागि पुर्याउनु पर्ने त्यसमा पनि ऐनलाई व्यवस्थित गर्नुपर्ने हुन्छ।